कुनै पनि सिभिल इन्जिनियर अथवा आर्किटेक्टले सुरुमा सिक्नै पर्ने फर्स्ट सफ्टवेयर भनेकै AutoCAD हो। हामीहरूलाई घर परिवार साथीभाइहरूले अक्सर जग्गाको ब्लुप्रिन्ट देखाएर कस्तो घर बनाउन सकिन्छ भनेर सोध्ने गर्नुहुन्छ। हो, तपाईहरूको यस समस्याको समाधान गर्न र तपाईहरूलाई बिल्डिङ डिजाइनमा पोख्त बनाउन N.I.E ले 5 विक्सको म्युनिसिपल म्याप मेकिङ युजिङ AutoCAD र 3D मोडलिङ अफ बिल्डिङ युजिङ Sketchup and V-Ray को अनलाइन र फिजिकल ट्रेनिङ आयोजना गर्न गइरहेको छ। बिल्डिङको 2D ड्रइङ हामी AutoCAD सफ्टवेयरबाट गर्छौँ। 2D को कोर्समा हामी आर्किटेक्चरल ड्रइङ्स, स्ट्रक्चरल ड्रइङ्स र बेसिक इलेक्ट्रिकल एन्ड स्यानिटरी ड्रइङ्स बनाउन सिकाउँछौँ। साथै नक्सा पास गराउने विधिबारे पनि सिक्छौँ। यसअघि बनाएको 2D मोडलकै बेसिसमा रहेर स्केचअपबाट 3D मोडल बनाउँछौँ र उक्त मोडललाई रियलिस्टिक देखाउन रेन्डरिङ पनि गर्छौँ। यसरी तपाईहरूले आकर्षक 3D डिजाइन बनाएर आफ्नो क्लाइन्टहरूलाई कन्भिन्स पनि गराउन सक्नुहुनेछ। हामीसँग एकदमै लिमिटेड सिट्सहरू रहेको छ, त्यसैले छिट्टोभन्दा छिटो आफ्नो सिट बुक गर्नुहोला। सिट बुक गर्नका लागि दिएको लिङ्कमा गएर फर्म भर्न सक्नुहुनेछ अथवा हामीलाई हाम्रो कन्ट्याक्ट नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ।